जवाब फर्काउन सक्छौ झैं लागे थियो सक्थे नि के गर्नु मन परेको मान्छेलाई अलि बनाउन मिलेन। दर्शक बिनहरू लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 14 दिनमा कदम चाल्दा सिनेमाले धेरै किसिमका रेकर्ड तथा कीर्तिमान कायम गरेको छ। जुन रेकर्ड नेपाली फिल्म इन्डस्ट्रीमा पहिला बनेकै थिएन, कतिपय बनेका रेकर्ड पनि सिनेमाले तोडेको छ। यसका साथै चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 14 दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्यो, कुन कुन फिल्मलाई टप गर्यो, अहिलेसम्मकै धेरै कमाउने चलचित्र कुन रहेको छ, त्यस सिनेमालाई टप गरे कि गरेन, टप वान बन्नलाई अझै कति करोड कमाउ बाँकी छ, आउनुहोस् आजको यो भिडियोमा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। त्योभन्दा अगाडि हाम्रो एउटा सानो रिक्वेस्ट, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। दर्शक बिनहरू, लाइफ टाइम बक्स अफिस कलेक्सनमा चलचित्र 12 गाउँ सबैभन्दा बढी कमाउने चलचित्र बन्ला या त्यो रेकर्डलाई चलचित्र पूर्णबहादुरको सारङ्गीले तोडिदेला, यसबारेमा तपाईँहरूको राय के छ जस्ताको तस्तै कमेन्टमा लेख्नु होला। दर्शक बिनहरू, चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली फिल्महरूलाई मात्र नभई साउथ इन्डियन बलिउडका टप ब्यानरमा बनेका फिल्महरूलाई पनि छारेको छ। 1 करोड 30 लाखको लगानीमा बनेको चलचित्रले यति धेरै बक्स अफिसमा धमाका मचाउला, दर्शकहरूको मन जित्ला भनेर सायद कसैले सोचेका थिएनन् होला। किनकि प्रदर्शनको पहिलो दिन अर्थात् लक्ष्मी पूजाको दिनमा चलचित्र पूर्णबहादुरको सारङ्गीलाई एकदमै कम सो दिएको थियो। त्यसैले सुरुवातका 3 दिनमा पूर्णबहादुरको सारङ्गीले एकदमै कमजोर व्यापार गर्यो। तर 14 दिनमा भने पूर्णबहादुरको सारङ्गीले 12 गाउँ र 6 पञ्जाको सबै सोहरू खाइदियो भन्दा फरक पर्दैन। त्यसपछि दर्शकहरूले पूर्णबहादुरको सारङ्गीलाई अत्यन्तै मन पराए। 12 गाउँ र 6 पञ्जाको क्रेज भने गर्दै गयो। सिनेमा हिट हुनको लागि 3 करोड कमाए पुग्थ्यो। तर यो क्राइटेरिया चलचित्रले 5 दिनमा 4 करोड 87 लाखको बक्स अफिस कलेक्सन गर्दै पुरा गर्यो। अहिले पूर्णबहादुरको सारङ्गी हिट सुपर हिट हुँदै ब्लक बस्टर भएर पनि बिग ब्लक बस्टर साबित भएको छ। आजको दिनमा बलिउडका टप ब्यानरमा निर्माण भएका फिल्महरू सिङ्गम अगेन, बुलबुलिया 3 जस्ता सिनेमा भन्दा पूर्णबहादुरको सारङ्गीले सबैभन्दा धेरै सो पाएको छ। तपाईँहरू पनि जानकारी नै होला, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा बेहुली फ्रम मेगौलीले सबैभन्दा बढी सो प्राप्त गरेको थियो। तर यो रेकर्डलाई मात्र 8 दिनमा चलचित्र पूर्णबहादुरको सारङ्गीले 480 भन्दा बढी सो प्राप्त गर्दै तोडिदियो। अझै पनि हलहरूमा 12 गाउँ 6 पञ्जा 5 भन्दा पनि पूर्णबहादुरको सारङ्गीले सबैभन्दा बढी सो प्राप्त गरेको छ भने अकुपेन्सी पनि पूर्णबहादुरको सारङ्गीको धेरै नै छ, जसले गर्दा दोस्रो हप्ता पार गर्दा सिनेमाले नयाँ कीर्तिमान कायम गर्ने देखिएको छ। पूर्णबहादुरको सारङ्गीले 10 दिनमा 17 करोड 98 लाखको टोटल बक्स अफिस कलेक्सन गर्दै ब्लक बस्टरमा नयाँ रेकर्ड बनायो। त्यसैता निर्माण टिमका अनुसार चलचित्रले 11 दिनमा बिग जम्प गर्दै बक्स अफिसमा 2 करोड कमायो। त्यसै गरी हिजो 13 दिनसम्म आइपुग्दा चलचित्र पूर्णबहादुरको सारङ्गीले 23 करोड 50 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको विभिन्न सञ्चार माध्यमले तथ्यहरू सार्वजनिक गरे। त्यसैता आज मर्निङका सोहरू 70% अकुपेन्सीका साथमा हाउसफुल थिए भने डे तथा इभिनिङका सोहरू 80% अकुपेन्सीमा हाउसफुल भए। नाइट सोमा पनि पूर्णबहादुरको सारङ्गीले धमाका मचाइरहेको छ। आज अर्ली इस्टिमेट बक्स अफिस कलेक्सन 1 करोड 20 लाख भएको एडभान्स बुकिङको टिकटबाट प्रक्षेपण गरिएको छ। फाइनल्ली चलचित्र पूर्णबहादुरको सारङ्गीले दोस्रो हप्तामा 25 करोडको बक्स अफिस कलेक्सन गरेको निर्माण टिमबाट अबको केही समयमा आधिकारिक रूपमा जानकारी आउँछ होला। तर अहिलेसम्मकै नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी कमाउने चलचित्र 12 गाउँ बनेको छ, जसले प्रदर्शनको 35 दिनमा 26 करोडको बक्स अफिस कलेक्सन गर्दै इतिहास रचिसक्यो। अब यो हिस्ट्री तोड्नका लागि पूर्णबहादुरको सारङ्गीले 1 करोड कमाउन बाँकी छ कि अब चलचित्र पूर्णबहादुरको सारङ्गीले चलचित्र 12 गाउँलाई टक्कर दिँदै यो रेकर्ड तोड्न सक्ला? यदि यो रेकर्ड तोड्न सक्यो भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै कमाउने चलचित्र पूर्णबहादुरको सारङ्गी बन्नेछ। दुवै मुभी ब्लकबस्टर भएका छन्, अब कसले धेरै कमाउन सक्ला? तपाईँहरूलाई के लाग्छ? आफ्नो धारणा जस्ताको तस्तै कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हस्त धन्यवाद।